सो हेलो एन्ड नमस्ते एभ्रिवान। कस्तो छ सबैजनालाई? होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु, एकदम बवाल छु। सो आज चाहिँ के हुँदैछ भन्दाखेरि आज चाहिँ आजलाई मात्र हुँदै छैन, आज चाहिँ 4 दिनलाई हुँदैछ। आज 4 दिन हुँदैन, त्यही पनि बुझिहाल्नुभयो। सो हामी जाँदैछौँ मुस्ताङ। यस, फर द फर्स्ट टाइम वी आर गोइङ टु मुस्ताङ। सो हामी चाहिँ अब यो टुर जाँदैछौँ कलेजबाट। अब हजुरहरूले थाहा नै छ मैले ब्लग बनाउने भन्ने कलेजबाटै हो, स्कुलबाट कहीँ गएर अरू बेला त मैले त्यस्तै हो। सो दिस टाइम पनि हाम्रो मोटिभ हुनेछ सक्दो मेमोरिज कलेक्ट गर्ने, सक्दो मेमोरिज स्टोर गर्ने र आउने दिनहरूमा रिमाइन्ड गर्दै त्यसलाई सम्झिने। सो त्यसैको लागि मेरो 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 मोटिभ त्यहीँ राखेर हामी यो ब्लग पनि सुरु गर्दैछौँ। चारवटा ब्लग 4 days, लेट्स गो ग्याङ, लेट्स डु। So hello guys, this is Dion. म चाहिँ भर्खर उठिसकेँ, धेरै ढिला उठेँ। पानी खाऊँ, सानोतिनो नास्ता खाऊँ अनि लेट्स गो। गाइज नाउ आई एम अल सेट, गुड टु गो। अब समयमा अलि क्यालकुलेसन अलि मिलेन, मलाई चाहिँ उठायो गयो। म 4 बजे उठ्छु भनेको मान्छे 5:30 बजे उठेर सो त्यही हो। माई ब्याग इज देयर, आई एम हियर एन्ड लेट्स पुट अन दि फन मोड एन्ड लेट्स गो कलेजमा। ओके बाई। रात धेरै पर्यो, धेरै धेरै मायाका कुरा नगर न भोलि बारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न सागरमा होस् कि आकाश ग्याङ लेट्स गो। कहीँ मैसँग अहिले चाहिँ हामी अब स्कुल आइसक्यौँ। अब हिँड्ने भनेको त सब त्यही नेपाली टाइमै हो। हिँडौँला नि 7 बजीतिर। जनको फ्युचरको छोराछोरीहरूलाई अलि घुम्ने गरौँ, डुल्ने गरौँ होइन। यस्तरी डुल्नुपर्छ, बाउ जस्तै डुल्नुपर्छ है ल। लेट्स गो ग्याङ। मेरो अब पनौती भइसकेको छ, गयो चस्मा। अब खासै मलाई उम्मिद छैन है त, अब के जाने हो। हेलो गाइज, सो चाहिँ अब म संसारी माया विचित्र पारामा फेभिक्विक, तर अरू ब्रान्डले चाहिँ अब यस्तो टालटुल गरियो। अब यो खासै टिक्ने हो, त्यस्तै हो। मैले चाहिँ के गरेँ भन्दाखेरि सुलेस बाँध्दाखेरि देब्बियो, त्यस्तै हो। अब यस्तो चलोस्, त्यसपछि भाडमै जाओस्, हो कि होइन? बाई। अब चाहिँ सिधै अब बस हिँडेपछि देखाउनु पर्ला। अब यहाँ केही छैन। बस इन्डेस हामी देखाइहाल्छौँ साथीहरू। हेलो, लेट्स गो, लेट्स इन्जोय द मुभमेन्ट, लेट्स इन्जोय द ट्रिप। सो अहिले चाहिँ हामी बटोमा रोकेको छौँ, यस्तो फ्रेस हुनुलाई नास्ता नि हाल्नु। कस्तो पेट छौँ चिया। यिनीहरू ग्याङ ब्याङ यता बसिरहन्। चनाले गेम पाल्पाको फेमस फोटोकै हो। सो ठिकै छ, त्यस्तो धेरै चिसो छैन। फोटोसोटो हान्नको लागि चाहिँ हामीले बतासे डाँडामा कुरिरहेको छौँ। केटाहरू यता छन्। ओ एउटा टिकटक दिउँ। सो लेट्स गो ग्याङ। अहिले चाहिँ हामी कहाँ छौँ? जोस् कोरिडोरको वरिपरितिर छौँ। रुद्रवेडी बजार हो न, रुद्रवेडी बजार। जोस् रुद्रवेडी, बडीगार्ड, डोर रिजोर्ट एन्ड होटेल रे। सो त्यतै छौँ। बजिरहेछ 11:15। यस, अब हामीले खाना खान्छौँ, त्यसपछि फेरि खाना नि खाएको त देखाउन, तर खानामा के छ देखाइहाल्छौँ। हामीले खानाको रेटिङ गर्छौँ गाइस, हामीले खाना पर्छ कि नै भनेर। तर खाने ल जाऊँ। कति छ? 6 घन्टा जति अझै होला यहाँबाट। गण्डकी रिभर रेडी भन्दा त अलि धेरै नै अगाडि आइसक्यौँ। सो गण्डकी रिभर। सो अब चाहिँ हामी भातको लागि कुरिरहेछौँ। केटाहरू यहीँ छौँ। थकाली त होला नि, अब नाम थकाली राख्दैन फेरि। अब आउन त मासु भात, अब त्यही हो, मासु आउँछ दाल आउँछ। चाहिँ अब यहाँ खाना आइसकेको छ, साग बोडी के हो यो सब्जी अचार। सो गुड फुड, गुड मुड छ, एकदम दामी खाना थियो, मिठो थियो। सो बल मजा आयो। एक लोड थपियो, धेरै त थपिएन, ठिक छ। रुक न। सो अहिले चाहिँ हामी गण्डकी कोरिडोरतिर छौँ। कोरिडोर मात्रै धेरै नै कोरिडोर, ठ्याक्कै हामी साइडमा यसो हानिदिउँ भनेर टिकटक सिकटक हान्नलाई यसो दामी ठाउँ हो। यस
झुस जे छ त्यही छ। अब यता छ हाम्रो बिदाने। यहाँ चाहिँ हाम्रो फोटो सेसन चलिरह। चाहिँ बस यस्तो रोकिरह पर मूत्र विसर्जन। सो हामी चाहिँ अहिले कहाँ छौँ अब यतै कतै छौँ। त्यो डोजरको कामले गर्दाखेरि यसो फज भइरहेको छ। हाम्रो सन्दुक डन यता हेरिरहेछन् डोजरको कामलाई। शिथिल छ मुटु, रुखो बनाएको छु, धेरै धेरै साल लगाई। सो गाइज हेलो गाइज। सो हामी चाहिँ अहिले बागलुङ कालिका मन्दिर आयौँ। भर्खर बागलुङमा खुट्टा टेकियो। यो चाहिँ मेरो सेकेन्ड टाइम है त बागलुङमा। योभन्दा अघिल्लो पालि चाहिँ मैले केमा जन्ती आएको थिएँ म बागलुङ। यस जन्ती। सो दिस इज माई सेकेन्ड टाइम। त्यति बेला चाहिँ मन्दिर चाहिँ पस्नु पाइएको थिएन। सो दिस टाइम मन्दिर है त। त्यही छ मन्दिर है त। कति हेर्नुपर्छ त मलाई किन त अब हेर्नुपर्छ भनेपछि त पर्छ। हेर म कति हेर्नुपर्छ। अहिले चाहिँ हामी बागलुङ कालिका मन्दिर आइसक्यौँ। त्यो ब्याकग्राउन्ड साउन्ड छ नि यो भनेको बेस्ट ब्याकग्राउन्ड साउन्ड हो क्या। इमेन्स स्पिरिचुअलिटी आउँछ कि पुरा मनमा एकदम शान्तिको भावना होइन। जय बागलुङ कालिका, जय बागलुङ कालिका मन्दिर। अहिले चाहिँ हामीले मैले भनौँ मन्दिर दर्शन भयो। अब जुत्ता लगाऊँ त्यसपछि फेरि ब्याक टु होटेल आइगेस। थाहा छैन आज चाहिँ के हुन्छ। सो अब चाहिँ हामी ब्रिजतिर गइरहेछौँ। म चाहिँ के हो अरे अब चाहिँ लगभग आइयो होला। अगाडि मान्छेहरू छन् भनेपछि त्यतै हुनुपर्छ। आइसक्यो हामी गोल्डन ब्रिज। सो गाइज लुक एट दिस भ्यू एन्ड दिस वान। यो वाला अलि राम्रो छ है। यो वाला भ्यू अलि राम्रो लड। ल हामी चाहिँ अब ब्रिजबाट पनि आइयो। वाट नेक्स्ट वी डोन्ट नो, वी विल फाइन्ड आउट। सो अब चाहिँ हामी अहिले होटलमा आइसक्यौँ। यतै छन् सबले हेलो भन। हेलो हेलो भन। हेलो। सो अब चाहिँ अब यहीँ होटलमा छौँ। अब यसो के भन्छ अब बोनफायर सनफायरतिर गइन्छ, गीत सित हानिन्छ, अब बार्बिक्यू सार्बिक्यू हानिन्छ अनि खाना खाइन्छ आइन्छ। त्यो चाहिँ फेरि होटल रुममा आएर बनिन्छ, टिकटक इन्स्टामा हालिन्छ। त्यही हो, हेर्दै गर्नु होला। यस माया गर्छु भन तिमीलाई नै। अब चाहिँ हामी तलतिर जान्छौँ। यस्तै छ गिटार बजाउँदा अब प्र्याक्टिस सेक्टिस भयो। अब ट्युनिङ स्युनिङ गऱ्यो। अब तल गएर हात त फ्लिक्स हान्ने काम। भावना भन्न कति नै समय लाग्दैन, किन सोध्छौ किन यति डरा। सो अहिले चाहिँ हामी तल बार्बिक्यूतिर उत्रिरहौँ। हेरौँ हानिन्छ नाचिन्छ गाइन्छ त्यही त हो। होटल बाहिरबाट निस्किरहौँ। अब घुम्ने अब मार्केट घुम्ने भने नि अब चक्लेट किन्ने भने नि जे भने नि यसलाई चक्लेट चाहियो जुन हामीले खान्छौँ। ल पक्क ल है गाइज यो चाहिँ हाम्रो बागलुङको बजार। बागलुङको बजार मिठी किन्न हिँडेको तर मिठी पाइया होइन। त्यो टुरहरूमा अरूले के खान्छन् हामी मिठी खान्छ। त्यही त एकदम। मुस्ताङ पुग्न अघि नै तिमीलाई जान तर पनि सकिन्छ। तिमीलाई पेल्न अरे क्या। सो चक्लेट पाएँ जियोस्। साथीलाई टुरमा चक्लेट हान्न मन लाग्यो अरे। कसरी लिनु म संसार छाडी हिँड्ने बाचा नदेऊ न। सुरुमा त यस्तै त हो नि जिन्दगी। मैले चाहिँ अब हजुरहरूलाई अब हामी स्टे गरिरहेको होटल देखाउँछु। अब रुम त त्यस्तै देखिसक्यो अघि नै बाहिरबाट। यहाँ चाहिँ हामी कुन गल्ली अब त्यो त मलाई थाहा हुने कुरा भएन। सिधा आइयो सिधा रुमभित्र छिरियो। अब सिधै बाहिरबाट देखाउँछु। अब चिन्नेले चिनिहाल्छ आफै।
पिस प्यालेस केही साल पछाडि हुन्थ्यो समय सही हुन्थ्यो राजै मौसम बेग्लै हुन्थ्यो तर आज होइन नजिक नआउन गाइज अब चाहिँ हाम्रो साँझको खाना लास्ट वान गाइज एन्ड अफ द डे वान है त आजको लागि यति नै थियो जे थियो यही थियो अब मैले हेर्छु अब क्लिपहरू कस्तो छ त्यही अनुसार भोलिको प्लानिङ हुन्छ भोलि मैले सोचेको बनाउँदैन यदि आजको ठिकठाक छ भने त्यही होला भाइ गुड नाइट एभ्रिवान अनि मेन कुरा आज चाहिँ क्रिसमस हो आज मेन कुरा आज चाहिँ क्रिसमस हो है त सो एभ्रीबडी मेरी क्रिसमस आँखाहरू टेक केयर